Subscribe now and press the bell icon. Never miss an update. प्रस्तुत छ 2077 साल वैशाख महिनाको 17 गते बुधबारको राशिफल। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि। जय श्री हरि। ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि हजुरहरु समक्षमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरुलाई जन्मदिनको शुभकामना म भन्न चाहन्छु। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो होस्, कल्याण होस्, यही कामना हामी गर्न चाहन्छौं। र हाम्रो प्रस्तुति हेर्दै गर्दा लाइक र शेयर गरेर हामीलाई साथ दिनुहोला, यो अनुरोध हामी गर्न चाहन्छौं। र राशिफल हेर्दै गर्दा हजुरहरुलाई मन पर्दैछ, पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने घण्टीको चिन्हमा पनि थिच्नु होला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल वैशाख महिनाको 17 गते बुधबार, तदनुसार ईसवी सन् 2020 अप्रिल महिनाको 29 तारिक प्रमादी नाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल वत्सला अथवा षष्ठी तिथि आज पूर्वाह्नको 11:21 सम्म, त्यस पछाडि सप्तमी पुनर्वसु नक्षत्र आज रात्रिको 10:25 सम्म, त्यस पछाडि तृतीय धृतीय योग आज बेलुकाको 6:43 सम्म, त्यस पछाडि शुलयोग सुरुमा तैथिलकरण आज पूर्वाह्नको 11:21 सम्म, त्यस पछाडि गरकरण मिथुन राशिमा चन्द्रमा बेलुकाको 4:29 सम्म, त्यस पछाडि कर्कट राशिमा मेष राशिमा सूर्य, बृहस्पति मकर राशिमा आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वार्षोल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज बेलुका 4:29 भित्र जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:28 र सूर्यास्त बेलुकाको 6:36 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि आज गङ्गोत्पत्ति गङ्गा सप्तमी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 12:02 देखि दिउँसोको 1:39 सम्म काल नैऋत्य दिशामा रहनेछ। काल बेला बिहानको 8:46 देखि बिहानको 10:24 सम्म रहनेछ। रोग उद्वेग बेला दिउँसोको 12:02 देखि दिउँसोको 3:17 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि अलिकति तिल अथवा तिलका परिकार अथवा गुलियो चिजहरूले खान सक्नुहुन्छ। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 5:28 देखि बिहानको 8:46 सम्म, शुभ बेला बिहानको 10:24 देखि दिउँसोको 12:02 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आजका लागि शुभ दिशा दक्षिण र पश्चिम दिशा रहनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू प्रस्तुति हेर्दै गर्दा लाइक र शेयर गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। मिथुन राशिमा चन्द्रमा लग्नमा, साथमा राहु रहनेछ। चन्द्रमादेखि सप्तम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि अष्टम भावमा मकर राशिमा मङ्गल बृहस्पति र शनि, चन्द्रमादेखि एकादश भावमा मेष राशिमा सूर्य र बुध, चन्द्रमादेखि द्वादश भावमा वृष राशिमा शुक्र रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस, मेष राशि। मेष राशि यदि तपाईहरूको हो भने आज तपाईहरूले आफ्ना गल्ती कमजोरी आदिलाई ढाकछोप गर्न सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ, जसले गर्दाखेरि आफ्ना गल्ती कमजोरी आदिको चाहिँ फाइदा अरूले उठाउन असमर्थ बन्दछन्। आफ्नो पराक्रममा वृद्धि हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमाको ग्रहको तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले हेर्दाखेरि आज दाजुभाइ इष्टमित्र आदिले पनि आफूलाई केही साथ र सहयोग दिन सक्दछन्, हौसला प्रदान गर्न सक्दछन् भन्ने खालको समय रहेको छ। अप्रत्याशित ढङ्गले नसोचेका मित्रहरूले समेत आफूलाई साथ दिने हुँदा मन प्रफुल्ल रहन सक्ने सम्भावना रहेको छ। आर्थिक सञ्चय हुन सक्ने सम्भावना पनि देखिएको छ। व्यापारी वर्गका लागि आज सामान्य बन्द व्यापारमा खटिरहने व्यक्तिहरूका लागि लाभप्रद दिन मान्न सकिन्छ। दीर्घकालिक प्रयोजनमा कुनै धन खर्च चाहिँ हुन सक्छ। रोकिएका कामहरूलाई पुनः सुरु गर्ने सुरम्य वातावरण सृजना हुन सक्दछ। अनुकूल वातावरण
वातावरण बन्न सक्दछ, नयाँ योजना बनाउन सक्ने सम्भावना पनि रहेको छ। केही मन शान्त हुन सक्ने सम्भावना बोकेको दिन हो आज। धेरै हतारले भने काम गर्ने प्रयास नगर्नुहोला। दिमाग ख्याएर धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। पूर्ण घाटा लागिहाल्ने समय चाहिँ होइन। आत्मबल र हिम्मत बढ्न सक्ने सम्भावना रहेको छ। तृतीय भावमा चन्द्रमा रहँदा विशेष भाग्य बलमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। अग्रज व्यक्तिहरू, मान्यजन व्यक्तिहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा उहाँहरूलाई चाहिँ आफूले मान दिनुपर्ने अवस्थाहरू आउन सक्छ भने सन्तान वर्गबाट पनि केही न केही साथ र सहयोग मिल्न सक्ने सम्भावना पनि रहन्छ। गृहिणी वर्ग आदिका लागि पनि केही खुसी चाहिँ मिल्न सक्ने सम्भावना रहन्छ। तृतीय भावमा चन्द्रमा रहँदा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि त्यस्तो घाटा चाहिँ लागिहाल्ने समय हुँदैन। विशेष खानपान र रहनसहनमा चाहिँ आफूले हेलचेक नै गर्नु हुँदैन। स्वास्थ्य स्थिति आज तपाईँहरूका लागि राम्रो नै रहन्छ भन्ने खालको समय रहेको छ। बल जबरजस्ती भन्दा पनि आफूले बुद्धि लगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ र बुद्धिको उपयोगले नै आज आफूलाई अगाडि बढाउन सकिन्छ। बौद्धिक क्षमतामा ह्रास आउँदैन। बौद्धिक र प्राज्ञिक क्षमता बढ्न सक्ने सम्भावना रहेको छ। आफ्नो हक र अधिकारको संरक्षण गर्नका लागि प्रयास हुन सक्ने सम्भावना पनि देखिएको छ। विद्यार्थी वर्गले आज विशेषतः केही पठन पाठनका क्षेत्रमा चाहिँ राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना, यानि कि आफू घरमै बसे तापनि नयाँ ज्ञान गुणका क्षेत्रमा आफू अगाडि बढ्न सक्ने सम्भावना, कुनै पनि नोटहरू तयारी गर्न सक्ने सम्भावना, लेखन कार्यमा रहने व्यक्तिहरूले राम्रो विषयवस्तुमा चाहिँ लेख लेख्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। गीत सङ्गीत आदिका क्षेत्रमा रहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क आज तपाईँहरूको 9 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ आजको रातो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि धनु राशि। इष्ट देवता गजानन भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गजाननाय नमः यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ। टोरस वृष राशि। वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा तपाईँहरूको चाहिँ मनको डर उत्साहमा रूपान्तरित हुन सक्ने देखिएको छ। आज मनलाई नियन्त्रण गर्न सकिन्छ र फजुल खर्चबाट केही बच्न सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक कामकाजमा रहनेहरूका लागि सामान्य लाभप्रद दिन मान्न सकिन्छ। आज आफूभित्र रहेका कुनै पनि कुराहरूलाई चाहिँ आफ्ना नजिकका मित्रहरू समक्ष पोख्न सक्ने सम्भावना रहेको छ र आफ्ना विचारहरू चाहिँ आफ्ना मित्रहरूले चाहिँ सुनिदिन सक्ने सम्भावना पनि रहेको छ र आफूले दिएका कुनै पनि निर्णयहरू पनि खेर नजान सक्ने सम्भावना रहेको छ। कुनै पनि कार्यको थालनीका निम्ति आँट र साहसमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ र भौतिक स्रोत साधन आदिको प्रयोग मार्फत पनि आफूलाई केही लाभ मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। व्यक्तित्व विकासमा जुट्न सक्ने समय रहेको छ। कुल कुटुम्ब आदि मार्फत केही आफूलाई चाहिँ शुभ समाचारहरू मिल्न सक्ने सम्भावना अथवा उहाँहरूको चाहिँ आफूलाई सहयोग प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ। द्वितीय भावमा चन्द्रमा रहँदा विशेष बाणीमा विकास हुन सक्ने सम्भावना रहन्छ। बोलेर गर्ने कुनै पनि कामहरूमा आफूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र भाग्यमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। समय अनुकूल छ। यस कारणले गर्दाखेरि आफूले चाहिँ आफ्नो काममा नित्य निरन्तर खटिराख्नु भएको छ भने सफलता राम्रो प्राप्ति हुन्छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू खटिराख्नु भएको छ भने सामान्य राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। दैनिक जीवन तपाईँहरूका लागि निकै नै राम्रो हुन सक्छ र आर्थिक अभावले मन पिरोलिहाल्ने खालको समय चाहिँ होइन, तर पुराना आफ्ना काम कृत्य आदिलाई सम्झेर अलिकति आफू चिन्तित हुनुपर्छ कि घोत्लिनुपर्छ कि बेलुकाको समयमा चाहिँ भन्ने खालको समय पनि रहेको छ। आज विशिष्ट व्यक्तिहरूसँग तपाईँको विचार मिल्न सक्ने सम्भावना पनि रहेको छ। सामाजिक काम गर्नेहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज कुनै पनि नयाँ विषयवस्तुमा चाहिँ आफूले भूमिका निर्वाह गर्न सक्ने सम्भावना पनि रहेको छ। राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आलोचकहरू घट्न सक्ने सम्भावना रहेको छ र आफ्ना गल्ती कमजोरी आदिलाई चाहिँ सुधार गर्ने मौका मिल्न सक्दछ। गृहिणी वर्गहरूका लागि समय राम्रो मान्न सकिन्छ।
घरायसी काम कृत्यहरूमा चाहिँ आफू खट्न सकिन्छ र आज सुख र सन्तोष पनि मिल्न सक्छ। घरायसी सुखमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ भने प्रेमी प्रेमिकाका लागि पनि लाभप्रद दिन मान्न सकिन्छ। विद्यार्थी वर्गले पनि अध्ययनका क्षेत्रमा चाहिँ अलिकति लगनशीलता देखाउन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क 6 अङ्क। तपाईहरुको राशि स्वामी सदैव शुक्र ग्रह। आजको शुभ रङ घिउ कलरको। शुभ दिशा आग्नेय दिशा पूर्व र दक्षिणको बीच रहनेछ। आजका लागि सहयोगी राशि कन्या राशि। इष्ट देवता भगवती उमा। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम उमायै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि तपाईहरुको हो भने आफूले गरेका कामहरुबाट केही लाभ लिन सक्ने सम्भावना रहेको छ र श्रमिक वर्गका लागि समय राम्रो मान्न सकिन्छ। आफूले श्रम गरिराखिएको छ, कुनै पनि काममा आफू अगाडि बढिराखिएको छ भने आज घाटा लाग्ने समय चाहिँ होइन। तपाईहरुको आफ्नै राशिमा चन्द्रमाको ग्रह गोचर देखिन्छ। यस कारणले हेर्दाखेरि स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्थाले गर्दाखेरि कृषि क्षेत्रमा रहनेहरूका लागि विशेष लाभप्रद दिन मान्न सकिन्छ। आज आम्दानीका नयाँ स्रोत फेला पर्न सक्ने सम्भावना रहेको छ। प्रयास आफूले गर्नुपर्छ भने विशेषतः सामान्य दैनिक उपभोग्य चीज वस्तु आदिको बन्द व्यापारमा खटिरहने व्यक्तिहरूका लागि लाभप्रद दिन मान्न सकिन्छ। आफ्नो घर परिवारका सदस्यहरूसँग तपाईहरू घुलमिल भइराख्नु भएको छ भने पनि आज केही आरामताको महसुस हुन सक्ने सम्भावना, सुख र सन्तोष मिल्न सक्ने सम्भावना रहेको छ र गरेका कामहरुबाट आफूले हार खानु पर्दैन। एकचोटीमा कुनै पनि कामहरु बनेन भने तपाईहरुले फेरि नित्य निरन्तर त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ र पुराना कामकृत्य आदिलाई पनि अगाडि बढाउन सक्ने सम्भावना चाहिँ रहेको छ। पूर्ण हार खाने समय होइन। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि लाभप्रद दिन मान्न सकिन्छ। अलिकति आफूले चाहिँ आहार विहारमा हेरचाह नगर्नु होला। स्वास्थ्य स्थिति तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आज पशुपालनका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ अरू दिनभन्दा र पितृधन आदिको उपयोग गर्न चाहनेहरूका लागि पनि राम्रो दिन चाहिँ मान्न सकिन्छ। पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थी वर्गका लागि पनि सामान्य राम्रो दिन मान्न सकिन्छ भने आज नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। प्रतिष्ठामा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। राजनीतिक क्षेत्रमा खट्नेहरूका लागि आज शत्रु पक्ष कमजोर रहन सक्ने सम्भावना रहेको छ। आफ्नो प्रभुता बढ्नेछ भने समाज सेवातर्फ चाहिँ ध्यानाकर्षण बढ्न सक्ने सम्भावना पनि रहेको छ। आर्थिक मामलाका स्थितिहरू आज तपाईहरुका लागि सामान्य नै रहन सक्छ। दैनिकीमा परिवर्तन नभए तापनि विशेष आफूले पूर्ण दुःख भोगिहाल्नु पर्ने सम्भावना र धेरै चिन्तित भइहाल्नु पर्ने खालको सम्भावना चाहिँ छैन। आज डर र त्रासहरू पनि केही न्यून भएर जान सक्ने सम्भावना चाहिँ देखिएको छ। प्रेमी प्रेमिकाका लागि लाभप्रद दिन मान्न सकिन्छ। तपाईहरुका कुराहरू मिलिरहेका थिएनन् अगाडि भने आज मिलाउने प्रयास गर्नुहोला र पति पत्नी बीचमा पनि अलिकति तपाईहरुको चाहिँ बाणीमा विवाद भइरहेको थियो, बोलीमा तपाईहरुको विवाद भइरहेको थियो, विचारहरू मिलिरहेको थिएन भने आज केही मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। विशेष आफूले विचार पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क तपाईहरुका लागि 5 अङ्क। राशि स्वामी तपाईहरुको सदैव बुध ग्रह रहन्छ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता श्री कृष्ण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री कृष्णाय नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि यदि तपाईहरुको हो भने आजको दिनमा तपाईहरुका लागि अलिकति रिस ज्यादा बढ्न सक्ने सम्भावना रहन्छ। आफ्नो काममा आफू अगाडि बढ्न सकिँदैन। पुराना कामहरूलाई सम्झेर चाहिँ आज ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। कुनै पनि नयाँ काम थालनी गर्नुभन्दा, नयाँ क्षेत्रमा लगानी गर्नुभन्दा आफूले गर्दै आइराखेको कामलाई नै बरु निरन्तरता दिनु नै तपाईका लागि राम्रो हुन्छ। किनकि नयाँ कामको थालनीका लागि आज राम्रो समय छैन। तपाईहरुका लागि बार पनि घातक परेको छ र तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पनि 12औं भावमा रहिरहेको अवस्था देखिन्छ। यस कारणले गर्दाखेरि मान नाश हुन सक्ने सम्भावना पनि
रहेको छ। धन नाश हुन सक्ने सम्भावना पनि रहेको छ। 12औं भाव भनेको खर्चको घर हो। यस कारणले गर्दाखेरि मनलाई नियन्त्रण गर्न अलिकति गाह्रो पर्न सक्छ। आज खर्च गर्नका लागि मन लालायित हुन सक्ने सम्भावना ज्यादा रहन्छ। र आहार विहारमा ध्यान नपुर्याउनाले शारीरिक शिथिलता पनि बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ र चिडचिडेपना बढ्न सक्छ। घर परिवारका सदस्यहरूसँग अलिकति घमण्डीपना आफूमा बढ्न सक्ने सम्भावना पनि रहन्छ, जसले गर्दाखेरि आफ्ना नजिकका मित्रजनहरू परिजनहरू चाहिँ आफूबाट चाहिँ अलिकति बटारिन सक्ने सम्भावना, विपरीत हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज आफ्नो चर्चा चाहिँ नकारात्मक हुन सक्ने सम्भावना रहेको छ, यानि कि आलोचकहरू बन्न सक्ने सम्भावना रहेको छ। शत्रु पक्षबाट जोगिनु पर्ने सम्भावना रहेको छ। आफ्ना गल्ती कमजोरी आदिलाई चाहिँ आज लुकाउने प्रयास, छिपाउने प्रयास गरेकै राम्रो हुन्छ। विशेष सुधार्ने प्रयास गरेको पनि राम्रो चाहिँ हो, तर आज अलिकति चियो चर्चो गर्नेहरूले आफूलाई पछाडिबाट चाहिँ कुरा काट्न सक्ने सम्भावना अथवा पछाडिबाट खुट्टा तान्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। प्रगति पथमा अगाडि बढ्नेहरूका लागि आज विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गले पनि पठन पाठनका क्षेत्रमा अलिकति पूर्ण ध्यान दिन सक्दैनन् कि भन्ने खालको समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य राम्रो दिन चाहिँ हो, तर अपरिचित व्यक्तिहरूबाट भने आफूले जोगिनुपर्ने सम्भावना पनि देखिएको छ। आज विशेष अलिकति कहीँ स्वास्थ्यका कारणले हुन्छ कि अथवा अग्रज व्यक्तिहरूको स्वास्थ्यका कारणले हुन्छ कि अथवा सन्तानका स्वास्थ्यका कारणले हुन्छ कि धन खर्च हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। त्यसैले आज गृहिणी वर्गले पनि पूर्ण सन्तुष्टि प्राप्त गर्न अलिकति गाह्रो पर्न सक्छ। अरूको आवश्यकता पुरा गर्नमै आफू खटिराख्नु पर्ने अवस्थाहरू आउन सक्दछ। पति पत्नी बीचमा अलिकति वाद विवादहरू ज्यादा पर्न सक्ने सम्भावना पनि रहन्छ भने प्रेमी प्रेमिकाका बीचमा पनि यही स्थितिहरू नआउला भन्न चाहिँ सकिँदैन। शुभ अङ्क आज तपाईँहरूको 2 अङ्क रहनेछ। राशि स्वामी तपाईँहरूको चन्द्र ग्रह सदैव रहनेछ भने शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजको लागि सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता सन्तोषी माता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सन्तोषी मात्रै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ। लियो सिंह राशि। सिंह राशि यदि तपाईँहरूको हो भने मेहनतीहरूका लागि निकै नै राम्रो समय मान्न सकिन्छ। कुनै पनि नयाँ कामको बारेमा सोच्न सक्ने समय रहेको छ आज र आफ्ना योजनाहरू फलीभूत हुन सक्ने सम्भावना पनि रहेको छ। जिम्मेवारीहरू हात पर्न सक्ने सम्भावना रहेको छ भने धर्म कर्मप्रति अलिकति आस्था ज्यादा हुन सक्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर 11औं भावमा लाभ स्थानमा रहेर चाहिँ विविध लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था देखिन्छ। यस कारणले हेर्दाखेरि आज परोपकार जन्य क्रियाकलापमा चाहिँ खट्न मन लाग्ने हुन सक्छ। विशेष आज विभिन्न अवसरहरू प्राप्त हुन सक्ने सम्भावना पनि हो। ती अवसरहरूलाई चाहिँ हातमा ल्याउने प्रयास आफूले गर्नुहोला। धेरैले तपाईँको कामको तारिफ गर्न सक्ने सम्भावना पनि रहेको छ। कीर्तिमानी काम सम्पादन हुन सक्ने सम्भावना रहेको छ। समाजमा उत्साह कायम गर्न सकिन्छ। प्रतिष्ठा जोगाउन सक्ने समय रहेको छ भने शत्रु पक्ष केही कमजोर हुन सक्ने सम्भावना रहेको छ। कृषि क्षेत्रमा रहनेहरूका लागि राम्रो सफलता मिल्न सक्ने सम्भावना रहेको छ। बौद्धिक क्षेत्रमा रहनेहरूका लागि पनि सफलता मिल्न सक्ने सम्भावना रहेको छ। साहित्यिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज विद्यार्थी वर्गले नयाँ ज्ञान सिक्न सक्ने सम्भावना रहेको छ भने आज सन्तानहरू आज्ञाकारी हुन सक्छन् अथवा उनीहरूबाट चाहिँ आफूले काममा साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। अग्रज व्यक्तिहरूबाट पनि आशीर्वाद मिल्न सक्ने सम्भावना रहेको छ। साथीभाइ इष्टमित्र बन्धुबान्धव छर छिमेकीहरूसँग पनि तपाईँको सम्बन्ध राम्रो रहन सक्ने सम्भावना र तपाईँका विचारहरू मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। आज आफूले बोलेका कुराहरूलाई चाहिँ अरूले समर्थन जनाइदिन्छन्, जसले गर्दा तपाईँको मन पनि प्रसन्न रहन सक्छ। शरीर फुरुङ्ग रहन सक्ने सम्भावना रहेको छ। शरीरमा भएका कुनै पनि कमजोरीहरू चाहिँ अलिकति कम भएर जान सक्ने सम्भावना र शारीरिक रूपमा आफू अलिकति मजबुत हुन सक्ने सम्भावना पनि देखिएको छ। मनलाई विशेष नियन्त्रण गर्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका
लागि लाभप्रद समय मान्न सकिन्छ भने आज विशेष त तपाईको परिश्रमको कदर हुन सक्ने सम्भावना रहेको छ। मेहनत गरेर दैनिक उपभोग्य चीजवस्तु आदिको बन्द व्यापारमा आफू खटिराख्नु भएको छ भने राम्रो सफलता प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। आज राजनीतिज्ञहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। घर गृहस्थमा रमाउन चाहने व्यक्तिहरूका लागि, घर परिवारसँग घुलमिल भएर बस्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। गृहिणीहरूले चाहिँ आफ्ना घरायसी सानातिना कामहरूलाई बेलैमा समापन गर्न सक्छन् र केही स्फूर्तिलो महसुस पनि गर्न सक्ने सम्भावना रहेको छ। पति पत्नी बीचका सम्बन्धहरूमा सुधार आउनेछ भने प्रेमी प्रेमिकाको बीचका सम्बन्धहरू पनि सुधार हुन सक्ने सम्भावना रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी तपाईहरूको सूर्य ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा वायव्य दिशा रहनेछ भने आजका लागि सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता आदित्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम आदित्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि यदि तपाईहरूको हो भने आजको दिनमा आफूले आफूलाई चाहिँ बुझ्न सक्ने सम्भावना रहेको छ। आफ्ना कुनै पनि कमजोरीहरूलाई चाहिँ सुधार गर्न सक्ने सम्भावना रहेको छ। धैर्यताका साथमा काममा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर 10औं भावमा रहिरहेको अवस्था देखिन्छ। कर्म क्षेत्रमा रहेका कारणले गर्दा आज कर्मले भाग्य बनाउनु पर्ने समय रहेको छ। मातृपक्षसँग तपाईहरूका विचारहरू मिल्न सक्ने सम्भावना, कुराहरू मिल्न सक्ने सम्भावना पनि रहेको छ र मातृपक्षबाट चाहिँ आज केही साथ र सहयोग मिल्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। सत संगति चाहिँ प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ। धार्मिक कृत्यहरूप्रति केही अभिरुचि बढ्न सक्ने सम्भावना पनि रहन्छ। विभिन्न झन्झटिला कामहरूलाई चाहिँ बेलैमा समापन गर्न सक्ने सम्भावना पनि रहन्छ। 10औं भावमा चन्द्रमा रहँदा विशेष त पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहनेहरूका लागि राम्रो समय रहन्छ र सवारी साधन चालकहरूका लागि पनि समय राम्रो रहन्छ। सरकारी काम गर्नेहरूका लागि पनि समय राम्रो रहन्छ र बौद्धिक विकास हुन सक्ने सम्भावना रहन्छ। सकारात्मक सोच विचारहरू चाहिँ तपाईहरूका दिमागमा आउन सक्ने सम्भावना रहन्छ। शरीरमा भएका कमजोरीहरू चाहिँ अलिकति हटेर जान सक्ने सम्भावना रहन्छ। शरीर स्फूर्तिलो रहन सक्ने सम्भावना रहन्छ भने आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। घरायसी कुनै पनि खेलहरूमा आफू रमाउन सक्ने सम्भावना ज्यादा रहन्छ भने सामान्य उद्योग बन्द व्यापार आदिमा आफू लागिराख्नु भएको छ। दैनिक उपभोग्य चीजवस्तु आदिको बन्द व्यापार तपाईको छ भने राम्रो आफूलाई लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि नयाँ कामका चाहिँ अवसरहरू आउन सक्छ। नयाँ कामका बारेमा सोच्न सक्ने सम्भावना पनि रहन्छ भने नयाँ क्षेत्रमा हात लगाउन चाहनेहरूका लागि, नयाँ धन लगानी गर्न चाहनेहरूका लागि समय राम्रो चाहिँ मान्न सकिन्छ। आज सानो प्रयत्नले चाहिँ ठुलो फाइदा उठाउन सक्ने सम्भावना पनि रहेको छ भने राजनीतिज्ञहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। आज आफूले बनाएका कुनै पनि योजनाहरूलाई अगाडि सार्ने प्रयास गर्नुहोला। एकदमै राम्रो समय हो तपाईहरूका लागि। गृहिणी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज विशेषतः तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा सन्तान वर्गले पनि साथ दिनेछन् भने पति पत्नी बीचमा पनि एक अर्कामा चाहिँ राम्रा कुराहरू हुन सक्ने सम्भावना, आर्थिक कुराहरू हुन सक्ने सम्भावना र एक अर्का बीचमा चाहिँ सहयोग हुन सक्ने सम्भावना, विपरीत लिङ्गीबाट पनि केही साथ र सहयोग मिल्न सक्ने सम्भावनाहरू रहन्छ। प्रेमी प्रेमिकाका बीचमा पनि यही स्थितिहरू रहन्छ। यस कारणले हेर्दाखेरि आजको दिनमा कन्या राशि हुने जनहरूका लागि एकदमै राम्रो समय चाहिँ मान्न सकिन्छ। भाग्यले साथ दिएको छ। कर्म आफूले गर्नुपर्छ। शुभ अङ्क तपाईहरूका लागि आज 5 अङ्क रहेको छ। राशि स्वामी तपाईहरूको बुध ग्रह रहन्छ। शुभ रङ आजको हरियो रङ, शुभ दिशा उत्तर दिशा रहेको छ। सहयोगी राशि मिथुन राशि रहनेछ आजको भने इष्ट देवता नारायण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री नारायणाय नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ। लिब्रा तुला राशि। तुला राशि यदि तपाईहरूको हो भने आजको दिनमा विशेष कुनै पनि विवादास्पद विषयहरूलाई चाहिँ हल गर्नका लागि आफू सक्षम भइन्छ कि भन्ने खालको समय रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर 9औं भावमा भाग्य भावमा रहेका कारणले गर्दाखेरि चाहिँ आज गुरुवर्ग आदिबाट पनि आफूलाई आशीर्वाद मिल्न सक्ने सम्भावना रहेको छ अथवा उहाँहरूको आशीर्वादले चाहिँ आफू काममा अगाडि बढ्न सके आफूलाई राम्रो पनि हुन सक्छ। आफ्ना कुनै पनि नकारात्मक सोच विचारहरूलाई चाहिँ आफूले समन गर्न सकिन्छ, तिनीहरूलाई हटाउन सकिन्छ र
र सकारात्मक सोच विचारहरूलाई चाहिँ आफूले आफूमा भर्न सक्ने सम्भावना रहेको छ। आज आफूले गरे भनेका कामहरूबाट आफूलाई असन्तोष प्राप्ति नहोला, आफूलाई सन्तोष नै प्राप्ति हुन सक्ने सम्भावना रहेको छ भने बाणीबाट आज कुनै पनि कामहरू बन्न सक्ने सम्भावना, बोलीको भरमा कामहरू बन्न सक्ने सम्भावना देखिएको छ। आज विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने सम्भावना पनि रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सामाजिक काम गर्न चाहनेहरूका लागि समय एकदमै सकारात्मक मान्न सकिन्छ। आज तपाईँका शत्रुहरू कमजोर हुन सक्ने सम्भावना रहेको छ। शरीरमा देखिएका कुनै पनि आलस्यपनहरू हटेर जान सक्ने सम्भावना र केही शरीर स्फूर्तिलो बन्न सक्ने सम्भावना पनि रहेको छ। आज शरीरमा कुनै पनि रोग व्याधिहरू थिए भने यदि तपाईँहरूको चाहिँ अलिकति केही शरीर हलुका भएको महसुस गर्नुहुन्छ, यसको मतलब रोकिएका कामहरू समेत सम्पादन हुन सक्ने सम्भावना रहेको छ। अथवा अगाडि बढाउन सक्नुहुन्छ भने नयाँ काम र जिम्मेवारी समेत हात पार्ने मौका मिल्न सक्दछ। धर्म कर्मप्रति अलिकति ज्यादा आस्था बढ्न सक्ने सम्भावना हो। आज परोपकारजन्य क्रियाकलापमा चाहिँ आफ्नो मन लाग्न सक्ने सम्भावना रहेको छ र त्यस क्षेत्रमा चाहिँ समय बिताउन सक्ने दिन पनि रहेको छ। आज विशेष तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि एकदमै राम्रो समय चाहिँ हो, सकारात्मक समय चाहिँ हो। तपाईँहरूले चाहिँ खानपानमा विशेष सतर्कता अपनाउनु होला। स्वास्थ्यमा तपाईँहरूको आजको दिन निकै नै राम्रो नै हुन सक्ने सम्भावना रहेको छ। यानि कि शरीरमा भएका कुनै पनि खराबीपनहरू, नकारात्मकपनहरू चाहिँ तपाईँहरूले हटाउन सक्ने सम्भावना पनि रहेको छ कुनै पनि योजनाका माध्यमद्वारा। र आज घर परिवारका सदस्यहरूसँग पनि तपाईँको सम्बन्ध चाहिँ राम्रो रहन सक्ने सम्भावना रहेको छ र दाम्पत्य सुखमा देखिएका कुनै पनि बाधाहरू पनि हट्न सक्ने सम्भावना पनि रहेको छ। इष्टमित्र आदिले आफूलाई सहयोग गर्न सक्ने सम्भावना रहेको छ। विवादित विषयहरूलाई चाहिँ हल गर्नका लागि उनीहरूले सहयोग गर्न सक्छन्। यसको मतलब आज विशेषतः विद्यार्थी वर्गका लागि पनि समय राम्रो छ, प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ, राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो छ। शुभ अङ्क आज 6 अङ्क। राशि स्वामी तपाईँहरूको शुक्र ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा ईशान दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि, इष्ट देवता माता भवानी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भवानी देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि यदि तपाईँहरूको हो भने आजको दिनमा अलिकति मनमा कता कता निराशा र डर हुन सक्ने सम्भावना रहेको छ र आज आफ्ना कामबाट पनि मान सम्मान र प्रतिष्ठामा चाहिँ आँच आउन सक्ने सम्भावना रहेको छ। परिवारजनसँग आत्मीयतामा कमी आउँछ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर 8औं भावमा देखिन्छ। 8औं भावमा चन्द्रमाको ग्रह गोचर रहँदाखेरि भोग विलासको क्षेत्रमा समय व्यतीत हुन सक्छ। त्यस क्षेत्रमा धन खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ, जसले गर्दाखेरि आफूलाई चाहिँ अलिकति हानि हुन सक्छ। खिन्नता बोध ज्यादा बढ्न सक्ने सम्भावना रहन्छ। आफूले सोचेका कुराहरू बेलामा पुग्दैनन्, आफूले आँटेका कामहरू बनाउन सकिँदैन। यस कारणले गर्दाखेरि पनि त्यसै दिगदारीपना बढेर आउन सक्दछ। शरीरमा पनि केही आलस्यपन बढ्न सक्ने सम्भावना रहेको छ। लापरवाही हुन सक्छ। आफू काममा बढिहाल्दाखेरि पनि हतार गर्ने बानीले आफूलाई चाहिँ अलिकति पिरोल्न सक्ने सम्भावना रहन्छ। रिस र राग आवेग बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। नकारात्मक सोच विचार आदि चाहिँ आफ्नो दिमागमा खेल्न सक्ने सम्भावना र मनमा पनि नकारात्मक कुराहरू खेल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मनोविलासिताका सामानमा चाहिँ तपाईँहरूको ज्यादा ध्यान जान सक्ने सम्भावना रहन्छ। विपरीत लिङ्गीप्रति ज्यादा मोहित हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। धारिला हात हतियार आदिको प्रयोगमा सतर्कता नअपनाए चोट पटक चाहिँ अलिकति लाग्न सक्ने सम्भावना पनि रहन्छ भने विशेष सवारी साधन चालकहरूले चाहिँ आज सतर्कता अपनाउनु पर्ने सम्भावना पनि देखिएको छ। खानपानमा सुधार गर्नुपर्ने समय रहेको छ, नत्र आफ्नो स्वास्थ्यमा हानि पुग्न सक्दछ। आहार विहार र रहन सहनमा चाहिँ आफूले हेरचेक्राइ गरे दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। नियम र अनुशासनलाई आज पटक्कै उल्लङ्घन गर्न हुँदैन। खुट्टा तान्ने व्यक्तिहरूबाट बच्नुपर्ने समय रहेको छ। शत्रु पक्षबाट बच्नुपर्ने समय रहेको छ। धर्म कर्म प्रति चाहिँ अलिकति आस्था कमी हुन्छ कि आज अन्य खालको समय पनि रहेको छ। परोपकार जन्य क्रियाकलापहरूमा खट्न सके आफूलाई राम्रो हुन सक्छ, तर सामाजिक काम गर्नेहरूका लागि पनि शत्रुहरू चाहिँ वृद्धि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। आफूले गर्दै गरेका कामहरू आफूले
गर्न नपाउन सक्ने अवस्थाहरू, हस्तक्षेप अरूले गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज तपाईहरुले विशेष आफूलाई कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज कर्म ज्यादा गर्नुपर्ने र फल कमी प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। पति पत्नी बीचमा पनि विवादका स्थितिहरू ज्यादा रहन सक्छ भने प्रेमी प्रेमिकाका बीचमा पनि यही स्थितिहरू नआउला भन्न चाहिँ सकिँदैन। शुभ अङ्क आज 9 अङ्क रहनेछ भने राशि स्वामी तपाईहरुको मंगल ग्रह, शुभ रङ आजको हलुका सेतो, शुभ दिशा तपाईहरुका लागि वायव्य दिशा रहनेछ भने आजका लागि सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 25% रहनेछ। Sagittarius, धनु राशि। धनु राशि हुने जनहरूका लागि आज तर्क शक्ति बढ्न सक्ने सम्भावना रहेको छ। बहसमा विजयी आफू हुन सक्ने सम्भावना रहेको छ। विवादास्पद विषयहरूलाई हल गर्न आफू सक्षम हुन सक्ने दिन रहेको छ। आफ्नो चर्चा चाहिँ चुलिन सक्ने सम्भावना रहेको छ भने आज तपाईका आलोचकहरू घट्न सक्ने सम्भावना, उनीहरूले हार खान सक्ने सम्भावना रहेको छ। आशा गरे अनुरूप सहयोगीहरू जुट्न सक्दछन्। आज आफ्ना समर्थकहरूलाई चाहिँ आफूले खुसी बनाउन सक्ने सम्भावना पनि रहेको छ। गरेका प्रयास बाट सफलता मिल्ने देखिन्छ। यस कारणले गर्दा मन फुरुङ्ग रहन सक्दछ भने शरीर पनि आज तपाईको के हलुका हुन सक्ने सम्भावना चाहिँ रहेको छ। शरीरमा कुनै पनि रोग व्याधिहरू थिए भने आज केही न केही न्यून चाहिँ हुन सक्ने सम्भावना देखिएको छ। शुभ चिन्तकहरूको सुझावलाई पालना गर्दै अगाडि बढ्नु होला, जसले गर्दा तपाईमा खुसी थपिनेछ, उमङ्गको वातावरण बन्नेछ भने सुखद समाचारले पनि अझ उत्साहमा वृद्धि हुन सक्ने दिन चाहिँ रहेको छ। दैनिक उपभोग्य चीज वस्तु आदिको बन्द व्यापारमा खटिराख्नु भएको छ भने सफलता प्राप्त हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने आजको समय राम्रो मान्न सकिन्छ। नजिकका साथीभाइ आदिलाई चाहिँ आफ्ना कुराहरू राख्न सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरू प्रति चाहिँ आज ज्यादा आफू मोहित हुन सक्ने सम्भावना पनि रहेको छ। घर परिवारका सदस्यहरूसँगै घुलमिल हुनुहुन्छ भने घरायसी कुनै पनि खेलमा रमाउन सक्ने सम्भावना पनि रहेको छ र आफ्नो जित पनि ज्यादा हुन सक्ने सम्भावना रहेको छ। बौद्धिक स्तर अलिकति आज उच्च हुन सक्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर चाहिँ 7औं भावमा रहिरहेको अवस्था हो। विपरीत लिङ्गीबाट पनि साथ र सहयोग हुन सक्दछ। विपरीत लिङ्गी प्रति अलिकति ज्यादा मोहित हुन सक्ने सम्भावना पनि रहन्छ। आज विशेष तपाईहरुका चाहिँ कुनै पनि कामहरूलाई आफ्ना नजिकका छरछिमेकी आदिले पनि प्रशंसा गर्न सक्ने सम्भावना रहेको छ। अप्रत्याशित लाभ मिल्न सक्ने दिन हो। आज कुनै पनि आइपरेका कठिनाइहरूलाई चाहिँ शमन गर्न सक्ने क्षमता तपाईमा आउनेछ, त्यो खुबी तपाईमा आउनेछ भने आज बौद्धिक विकास पनि हुन सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज पूर्व दिशातिर फर्केर पढे तपाईहरुका लागि अलिकति राम्रो हुन सक्ने सम्भावना रहेको छ विद्यार्थी वर्गका लागि। अनि आज विशेषतः गृहिणी वर्गहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। पति पत्नी बीचमा पनि आज समस्याहरू सुधार हुन सक्ने सम्भावना रहेको छ भने प्रेमी प्रेमिकाका लागि पनि समय एकदमै राम्रो चाहिँ मान्न सकिन्छ। समय सुधार भएको छ। केही तपाईहरुले चाहिँ राम्रो कुरा सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क रहनेछ। राशि स्वामी बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 70% रहनेछ। Capricorn, मकर राशि। मकर राशि यदि तपाईहरुको हो भने आजको दिनमा पैतृक सम्पत्ति आदि उपयोग गर्न चाहनेहरुका लागि समय राम्रो मान्न सकिन्छ र जसबाट केही लाभ पनि मिल्न सक्दछ। सामान्य कार्यक्षेत्रमा चुनौती चाहिँ देखा पर्न सक्दछ तर चुनौती पश्चात आम्दानी पनि बढ्न सक्ने सम्भावना रहेको छ। नित्य निरन्तर आफ्नो चाहिँ दैनिक बन्द व्यापारमा आफू खट्नु भएको छ भने राम्रो सफलता चाहिँ मिल्न सक्दछ। तर पुराना आफ्ना कुनै पनि कामहरूलाई तपाईहरुले छोड्नु भएको छ भने त्यसप्रति चाहिँ अलिकति ज्यादा आफू चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूको साथ
साथ र सहयोगबाट चाहिँ बिग्रन लागेका कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। आज अप्रिय खबरहरूले मानसिक चिन्ता बिहोर्नु पर्दैन भन्ने खालको समय रहेको छ र आज जिद्दीपना र यो स्वभावलाई चाहिँ आफूले हटाउनु पर्ने दिन रहेको छ। प्रतिस्पर्धामा चाहिँ आज विजय प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। आज आफूले गरेका कामहरूमा सफलता मिल्ने देखिन्छ। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दै आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। राम्रो समय रहेको छ भने आज श्रमको उचित मूल्य पाउनुहुनेछ भने आज विशेषतः आम्दानी धेरै ठुलो नभए पनि खर्च चाहिँ टर्न सक्ने सम्भावना देखिएको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्न सक्दछ भने शत्रु पक्षहरू कमजोर हुनेछन्। आज विशेष वैदेशिक क्षेत्रमा रहनेहरूका लागि लाभदायक समय मान्न सकिन्छ र नजिकका मित्रहरूसँग चाहिँ तपाईँहरूको केही हेलमेल हुन सक्ने सम्भावना पनि रहेको छ। आज घर परिवारका सदस्यहरूबाट पनि आफूलाई केही सुख र सन्तोष मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। मातृपक्षबाट केही आफूलाई सहयोग मिल्न सक्ने सम्भावना, उहाँहरूको आशीर्वाद मिल्न सक्ने सम्भावना पनि रहेको छ। आज आफूले धेरै हतार चाहिँ कुनै पनि कार्यक्षेत्रमा गर्नु हुँदैन। धैर्य धारणलाई चाहिँ अप्नाएर आफू अगाडि बढ्नुपर्ने हुन्छ। सफलता तपाईँको मुठीमा छ। आज विशेष अलिकति के चाहिँ हुन्छ भने बेलुकाको समयमा थोरै खर्चमा चाहिँ मन लालायित हुन सक्ने सम्भावना रहन्छ। मनलाई बेलुकाको समयमा चाहिँ अलिकति नियन्त्रण गर्ने प्रयास गर्नुहोला। यो भयो भने दाम्पत्य जीवन पनि सुखद रहन सक्छ। आज तपाईँहरूका लागि भने पति पत्नी बीचका सम्बन्धहरूदेखि लिएर प्रेमी प्रेमिकाका बीचका सम्बन्धहरूलाई समेत तपाईँहरूले सुधार गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। आज राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ भने सामाजिक काम गर्नेहरूका लागि पनि आज चाहिँ राम्रो समय मान्न सकिन्छ। विशेष आज अरू दिनभन्दा अलिकति आफूले प्रयास चाहिँ गर्नुपर्दछ। भाग्यले साथ तपाईँहरूलाई दिइरहेको अवस्था हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था देखिन्छ। वित्त लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। यो समयमा तपाईँहरूमा चाहिँ अलिकति हतारपना चाहिँ ज्यादा आउन चाहिँ सक्दछ। यसलाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्नु होला। सफलता मिल्नेछ। शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी तपाईँहरूको शनि ग्रह। शुभ रङ आजको हलुका कालो। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि। इष्ट देवता शनिदेव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सम शनैश्वराय नमः यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढ्नु होला। लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि यदि तपाईँहरूको हो भने आजको दिनमा आफ्ना लागि भन्दा पनि अरूका लागि आफूले सोच्न सक्ने सम्भावना रहेको छ, जसले गर्दाखेरि तपाईँहरूमा पनि सुख र सन्तोष प्राप्त हुन सक्दछ। किनकि समुदायको हितमा राम्रो काम गर्न सकिएला। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ। सामाजिक अभियन्ता आदिका लागि, सामाजिक काम गर्न चाहनेहरूका लागि र पत्रकारिता काम गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। फाइदाका लागि आफू उपयोग हुन सक्ने सम्भावना रहेको छ। विशेष जिम्मेवारीहरू हात पर्न सक्ने सम्भावना रहेको छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुन सक्ने सम्भावना रहेको छ। आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्दैनन्। आफू बलियो बन्न सकिन्छ, आफू मजबुत बन्न सकिन्छ। आज डर र त्रासहरू पनि केही न्यून भएर जान्छ भन्ने खालको समय चाहिँ रहेको छ। खानपानका समयहरू मिल्न सक्दछ, जसले गर्दा स्वास्थ्य सम्बन्धी समस्याहरूमा पनि केही कमी आउन सक्ने सम्भावना देखिएको छ। कीर्तिमानी काम गर्ने समय रहेको छ। आज प्रतिष्ठा कमाउने बेला आएको छ भने सहयोगीहरूले समेत आफूलाई साथ र सहयोग दिन थाल्नेछन्। आँटेका काम सजिलै सम्पादन हुन सक्छ। अप्ठ्यारा र चुनौतीपूर्ण कामहरूलाई पनि आफूले बेलैमा समापन गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। र दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापारमा खट्ने व्यक्तिहरूका लागि विशेष फलदायी दिन मान्न सकिन्छ। आज पारिवारिक झोर झमेला आदिबाट आफू मुक्त रहन सक्ने सम्भावना रहेको छ भने आज श्रमिकहरूले पनि राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सही समयमा सही निर्णय गर्नका लागि आफू चाहिँ सक्षम बन्न सकिन्छ। त्यो क्षमता आफूमा आउन सक्दछ र खिन्नता बोधहरू पनि हटेर जान सक्ने सम्भावना रहेको छ। अरूलाई सम्मान आफूले दिन सक्ने सम्भावना रहेको छ। बोलेर पनि अरूको चाहिँ आफूले प्रशंसा गर्न सक्ने सम्भावना पनि रहेको छ भने बौद्धिक व्यक्तित्वहरूका बीचमा आफ्ना कुनै पनि भनाइहरू राख्न सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि एकदमै राम्रो
र सुधारात्मक समय चाहिँ हो, तर जुवा तास र चिट्ठाबाजीमा भने आज तपाईँहरूले रकम लाउने प्रयास नगर्नुहोला, आफूलाई हानि हुन चाहिँ सक्दछ। शिर पीडा थियो भने त्यो अलिकति केही कमी हुन सक्ने सम्भावना पनि रहेको छ र सन्तानका क्षेत्रहरूबाट केही लाभ हुन सक्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमाको ग्रह गोचर 5औं भावमा रहेका कारणले गर्दा 5औं भाव भनेको विद्या बुद्धिको घर हो, बौद्धिक क्षेत्रको घर हो, सन्तानको क्षेत्रको घर हो। यस कारणले हेर्दाखेरि आज बौद्धिक स्तर पनि अलिकति उच्च हुन सक्ने सम्भावना र सन्तानका क्षेत्रहरूबाट पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावना, उनीहरू आज्ञाकारी हुन सक्ने सम्भावना रहन्छ र प्रेमी प्रेमिकाका बीचमा पनि सम्बन्धहरू केही सुधार हुन सक्ने सम्भावना रहन्छ भने दाम्पत्य जीवन पनि सुखद र आरामदायी रहन सक्ने सम्भावना चाहिँ रहेको छ। धेरै हतार गर्ने काम र हौसिने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क तपाईँहरूका लागि आज 8 अङ्क रहनेछ। राशि स्वामी तपाईँहरूको शनि ग्रह रहनेछ। सदैव भने शुभ रङ हरियो रङ रहनेछ। आजको शुभ दिशा उत्तर। सहयोगी राशि कन्या राशि। इष्ट देवता महाकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकालीयै नमः यो मन्त्रलाई 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ। पाइसेस मीन राशि। मीन राशि यदि तपाईँहरूको हो भने आजको दिनमा अरूको फाइदाका लागि आफू उपयोग हुनुपर्ने अवस्थाहरू आउन सक्दछ र आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई छोड्नुपर्ने अवस्था र ती कामहरूलाई चाहिँ सम्झेर ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्दछ। विगतको श्रमबाट पनि आफूले पूर्ण लाभ लिन अलिकति गाह्रो पर्न सक्छ। धन खर्चमा चाहिँ अलिकति वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईँहरूको मन चाहिँ अलिकति अनियन्त्रित हुन सक्ने सम्भावना पनि रहन्छ। ज्यादा चञ्चलै हुन सक्ने सम्भावना रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थितिहरू आफूमा आउन सक्ने सम्भावना रहन्छ। तपाईँहरूको आज आफ्नो राशिबाट चन्द्रमा चाहिँ 4औं भावमा रहिरहेको अवस्था हो। 4औं भावमा चन्द्रमा रहँदा चाहिँ कुक्षी रोग भन्ने फल चन्द्रमाले दिने हुन्छ। यस कारणले गर्दा खानपानमा पनि विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ, नत्र पेट सम्बन्धी समस्याले आफूलाई सताउन सक्दछ। विशेष आज आफूले गरेको श्रमको मूल्य चाहिँ प्राप्त कम मात्र हुन सक्ने देखिन्छ र आश देखाउनेहरू ज्यादा हुन्छन्, काम गर्दिनेहरू कमी हुन्छन् र सहयोग गर्नेहरू कमी हुन्छन् र उनीहरूको भरमा पर्दाखेरि आफूलाई धोका हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। आज विशेष त रहन सहनमा पनि विचार पुर्याउनु होला, नत्र अलिकति आफूलाई हानि हुन सक्ने सम्भावना पनि रहेको छ। जिम्मेवारी बढिरहन सक्दछ, तर ती जिम्मेवारीहरूलाई चाहिँ आफूले वहन गर्न अलिकति गाह्रो पर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। बाध्यतापूर्ण काममा चाहिँ आफू खटिराख्नुपर्ने अवस्थाहरू आउन सक्दछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि त्यति उचित समय चाहिँ होइन। नजिकका मित्रैहरूबाट पनि आफूलाई धोका हुन सक्ने सम्भावना चाहिँ रहन्छ। आज बन्न लागेका कामहरू पनि बिग्रन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। साझेदारले पनि आज आफूलाई पूर्ण सहयोग गर्न सक्दैनन् कि भन्ने खालको समय पनि रहेको छ। आज विशेषतः तपाईँहरूमा ज्यादा खिन्नता बोध बन्न सक्ने सम्भावना रहेको छ र गृहिणी वर्ग आदिका लागि पनि त्यति लाभदायक समय छैन। सन्तान वर्ग पनि आज अटेरी हुन सक्ने सम्भावना रहेको छ। घर परिवारका सदस्यहरूले पनि आफ्ना कुराहरूलाई मान्दिँदैनन् र आफूले दिएको निर्णय पनि अरूले सुन्दैनन् भन्ने खालको समय चाहिँ रहेको छ। विशेष आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि अलिकति सतर्कता अपनाउनु पर्ने समय चाहिँ रहेको छ र पढ्दाखेरि विशेष पूर्वपट्टि फर्केर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने अलिकति केही राम्रो चाहिँ हुन सक्दछ विद्यार्थी वर्गका लागि। अनि समाजसेवी आदिका लागि पनि शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना रहेको छ। राजनीतिक वर्गहरूका लागि पनि अलिकति तपाईहरूलाई चाहिँ पछाडिबाट कुरा काट्नेहरू चाहिँ वृद्धि हुन सक्ने सम्भावना र खुट्टा तान्नेहरू चाहिँ वृद्धि हुन सक्ने सम्भावना रहेको छ। सकारात्मक सोचाइहरू तपाईहरूकै पनि नआउन सक्ने सम्भावना रहेको छ। विशेष सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि शुभ अङ्क आज 3 अङ्क रहनेछ। राशि स्वामी तपाईहरूको बृहस्पति ग्रह। शुभ रङ आजको रातो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि आजको सिंह राशि। इष्ट देवता भैरव देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भैरवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ। दर्शक मित्रहरू तपाईहरुका समक्ष आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देव देवताले हाम्रो रक्षा गर्नुहोस्। यही कामनाका साथ म टिका पौडेल भोलि फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय श्री राधे।